गठबन्धनबाट सरकार विरुद्ध आन्दोलन घोषणा, जिल्ला सदरमुकामदेखि सिंहदरबार घेराउसम्मका कार्यक्रम। आज नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस, कम्युनिस्टहरू एकताबद्ध हुन नसकेकोमा नेताहरूको चिन्ता। आन्दोलन छाडेर वार्तामा आउन मधेसी दलहरूलाई प्रधानमन्त्रीको आग्रह, मधेसको माग सम्बोधन गर्न संविधान संशोधन गर्न लागेको एमाओवादी अध्यक्षको दावी। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षित अख्तियारबाट पक्राउ, संस्थामा आर्थिक हिनामिना गरेको र अरूको सम्पत्ति दुरुपयोग गरेको अभियोग। र भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्य अझै अल्पत्र, वैशाख 12 पछि अनुदान दिने कामलाई तीव्रता दिने प्राधिकरणको दावी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म गरिमा राणा। अब समाचार विस्तारमा। संयुक्त मधेसी मोर्चा सहित संघीय गठबन्धनले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। गठबन्धनले वैशाख 15 गतेदेखि जेठ 1 गतेसम्मको आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। सबिन ढकालको रिपोर्ट। पहिलो आन्दोलनबाट खासै उपलब्धि हुन नसकेपछि मधेसी मोर्चाले अन्य दललाई समेटेर दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गर्दै गठबन्धनले 15 दिने आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। सङ्घीय गठबन्धनद्वारा अवधारणा पत्रमा प्रस्तुत गरिएको 26 बुँदे मार्गसहित विगतमा सरकारसँग भएका सहमति सम्झौताहरू कार्यान्वयन गर्न गराउन, स्वाधीनता राष्ट्रियता र राष्ट्रिय एकतालाई मजबुत पार्दै विभेदरहित धर्मनिरपेक्ष र पहिचानसहितको समानुपातिक समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संवैधानिक रूपमा व्यवस्थित गर्न, संविधान पुनर्लेखनका लागि मधेस आन्दोलन, आदिवासी जनजाति एवं प्रादेशिक आन्दोलनलाई अझ सशक्त र एकीकृत गर्दै संयुक्त राष्ट्रिय आन्दोलन परिचालन गर्ने उद्देश्यले निम्न अनुसार आन्दोलन सम्बन्धी कार्यक्रमहरू जारी गरिएको छ। मोर्चाले घोषणा गरेको कार्यक्रम अन्तर्गत वैशाख 15 गते सबै जिल्लाका सिडिओलाई ज्ञापन पत्र बुझाउने, 17 गते जिल्ला सदरमुकामका सरकारी कार्यालयमा कालो झण्डा गाड्ने, 19 गते जिल्ला सदरमुकाममा ऱ्याली कोरसभा लगायतका कार्यक्रम गर्दै प्रदर्शन गर्ने, 21 गतेदेखि 31 गतेसम्म देशका विभिन्न प्रमुख शहरमा विरोध सभा गर्ने, जेठ 1 गतेबाट काठमाडौँ जाउँ सिंहदरबार घेरौँ नारालाई अभियानका रूपमा प्रसार प्रसारण गर्ने गरी कार्यक्रम घोषणा गरेको छ। सरकारले यति गर्दा पनि आफ्ना माग व्यवस्था गरे अर्को चरणको आन्दोलनको कार्यक्रम गर्ने चेतावनी दिएको छ। अहिले हाम्रो प्रदर्शनहरू शान्तिपूर्ण अहिंसात्मक प्रदर्शन, जनप्रदर्शनका कार्यक्रमहरू राखिएका छन् यो चरणमा। अब राज्यले कसरी रेस्पोन्स गर्छ अर्को चरणका कार्यक्रमहरू त्यही अनुसार हो। यसअघि नेपाल भारत सीमामा नाका बन्दको आन्दोलन गरेको मोर्चाले अब भने आदिवासी जनजाति दलित सम्बन्ध 27 दललाई साथमा लिएर काठमाडौँ केन्द्रित आन्दोलन गर्न लागेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाका साथ सबिन ढकाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसी मोर्चालाई आन्दोलन त्यागेर वार्तामा आउन आग्रह गर्नुभएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आज कम्युनिस्ट पार्टीको 67 स्थापना दिवसमा भएको कार्यक्रममा मधेसी मोर्चाले घोषणा गरेको आन्दोलनबाट जनता पीडित बने भन्दै संवाद मार्फत सहमति खोज्न आग्रह गर्नुभएको हो। नाकाबन्द आन्दोलन त्यागेर मोर्चाले राम्रो काम गरेको भन्दै उहाँले वार्ता मार्फत सबै समस्याको समाधान गर्न सकिने बताउनुभयो। मधेश भन्ने ठाउँहरू उहाँहरूलाई मैले अस्ति नै धन्यवाद गरेँ, राम्रो समझदारी देखाउनु भएको छ साथीहरूले। अब संवाद गर्नका लागि म आह्वान गरिरहेको छु उहाँहरूलाई, आउनुहोस् कुराकानीबाट टुङ्गो लगाऊ, सही कुरामा जाउँ, सही विचारमा बौद्धिक व्यवस्था ठिक छ। प्रधानमन्त्री ओलीले विभिन्न समूहमा छरिएर रहेका कम्युनिस्ट पार्टीहरूलाई एमालेमा सामेल हुन आग्रह समेत गर्नुभयो। कम्युनिस्ट पार्टीहरू एक भए मात्र देशको विकास हुने भन्दै उहाँले जनताको बहुदलीय जनवादमा विश्वास गर्न समेत सबै वामपन्थी दलहरूलाई आग्रह गर्नुभयो। कम्युनिस्ट पार्टीहरू पनि अब सही विचारमा एकताबद्ध भएर अगाडि बढे भइगयो भने थाहा भइसक्यो नि, अब वर्षमा मात्रै भयो
एमालेको नीति ठिक छ जब जब ठिक छ भन्ने त सबैलाई थाहा भयो नि त यतिको गाउँका मान्छेले थाहा पाइसके नि यताले थाहा पाउँदैन जब जब ठिक छ आउनुहोस् यसलाई एकताल त कार्यक्रममा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताबद्ध भए मात्र देशमा आएका सबै समस्या समाधान गर्न सकिने भन्दै पार्टी नेतृत्वले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। एमाले महासचिव ईश्वर पोखरेल, प्रचार विभाग प्रमुख योगेश भट्टराई, नेता भरतमोहन अधिकारी लगायतले नेपालको आर्थिक सामाजिक विकासको लागि एमाले मात्र सक्षम रहेको दावी गर्नुभएको थियो। विक्रमसम्म 2006 साल वैशाख 10 गते भारतको कलकत्तामा पुष्पलालको नेतृत्वमा नेकपा एमाले गठन भएको थियो। यही दिनको सम्झनामा नेपालका कम्युनिस्ट पार्टीहरूले अप्रिल 22 गते स्थापना दिवस मनाउँदै आइरहेका छन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेस आन्दोलन सम्बोधन गर्न फेरि संविधान संशोधनको तयारी भइरहेको बताउनु भएको छ। दाङको तुलसीपुरमा एकीकृत नेकपा माओवादीको भातृ संगठन थारू मुक्ति मोर्चाको सम्मेलन उद्घाटन समारोहमा अध्यक्ष प्रचण्डले अब गरिने संशोधनले थारू मधेसीले मात्र नभई वैध र विप्लव माओवादीले समेत स्वीकार गर्ने दावी गर्नुभयो। उहाँले वर्तमान संविधानले सबैको अधिकार सुनिश्चित गर्न नसके पनि अग्रगामी भएको दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले संविधानलाई स्वीकार नगरी जनवादी क्रान्तिको कुरा गर्नु मिथ्या भएको भन्दै संविधान संशोधन गर्दै नागरिकका अधिकार सुनिश्चित गर्नतर्फ लाग्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। आज अप्रिल 22 अर्थात नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस। सन् 1870 अप्रिल 22 जन्मिएका लेनिनको जन्मदिनलाई विश्वभर कम्युनिस्ट दिवसका रूपमा मनाइन्छ। अनेकौं गुटमा विभाजित नेपालका कम्युनिस्टहरू दिवस त मनाउँछन् तर क्रान्ति र साम्यवादका आदर्श पछ्याउने नेपालका कम्युनिस्टहरू संसदमा बहुमत नजिक पुगेर पनि एक हुन सकेनन्। नेपालको कम्युनिस्ट आन्दोलनले 6.5 दशकदेखि निरन्तर भोगेको नियति हो गुट र फुट। श्रीकृष्ण सुवेदीको रिपोर्ट। अप्रिल 22 लेनिन जन्मिएको दिनमै जन्मिएको थियो नेपालमा कम्युनिस्ट पार्टी। विक्रम सम्मा 2006 सालमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचारी लगायतको पहलमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। भारतको कलकत्तामा बनेको नेपाल कम्युनिस्ट पार्टीले त्यसपछिका वर्षमा नेपालभित्र र प्रवासबाट पनि मार्क्सवाद र लेनिनवादका विचारलाई आत्मसात गर्दै अनेकन आरोह अवरोह पार गर्यो। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 66 वर्ष पुगेर 67 वर्षमा लागेको छ। यो 6.5 दशकभन्दा लामो इतिहास र वैचारिक यात्रामा नेपालको कम्युनिस्ट आन्दोलनले अनेकन आरोह अवरोह विवाद र टुटफुट झेलेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा पार्टी स्थापनाको मिति र संस्थापक सदस्यहरूको विषयबाट सुरु भएको विवाद सिद्धान्तसम्म जोडिएको छ। 22 अप्रिलमा स्थापना भए पनि सन् 1949 सेप्टेम्बर 15 नेकपाको पहिलो घोषणापत्र जारी गरिएको थियो। कतिपय पार्टीहरूले घोषणापत्र जारी भएको दिनलाई पार्टी स्थापना दिवस पनि दावी गर्ने गरेका छन्। विक्रमसम्म 2019 सालको तेस्रो महाधिवेशनसम्म नेपालमा एउटा मात्र कम्युनिस्ट पार्टी थियो। तेस्रो महाधिवेशनपछि नेकपा थुप्रै गुट र उपगुटमा विभाजन भयो। तेस्रो महाधिवेशनबाट महासचिवको रूपमा निर्वाचित तुलसीलाल अमात्यले सोभियत संशोधनवादी धारा अँगालेको आरोपमा 2024 सालमा नेकपाका संस्थापक महासचिव पुष्पलालले अलग्गै राष्ट्रिय सम्मेलन गरे। तेस्रो महाधिवेशनबाटै अलग्गेका केशरजंग रायमाझीले पञ्चायतको सेवा गर्ने कम्युनिस्ट पार्टी गठन गर्न पुगे। 2028-29 सालतिर झापाली समूहले झापा विद्रोह गरेका थिए। यही बीचमा 2031 सालमा नेकपाको चौथो महाधिवेशन सम्पन्न गर्यो। यही महाधिवेशनबाट निर्वाचित कम्युनिस्ट पार्टी 2030 दशकभरि नेपालको सबैभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी मानिएको थियो।
त्यही समय झापा आन्दोलनका कम्युनिस्टहरू लगायत विभिन्न दलसँग एकता गर्दै 2036 सालमा नेकपा माले गठन भयो। 2047 सालमा नेकपा माले र मार्क्सवादी बीचको एकीकरण भई नेकपा एमाले गठन भएको थियो। 2040 दशकको सुरुबाट चौथो महाधिवेशन पक्षको टुटफुट सुरु भयो। मोटो मसाल र पातलो मसाल रूपमा विभाजित हुन पुग्यो। त्यही मोटो मसालका तत्कालीन महासचिव पुष्पकमल दाहालको नेतृत्वमा मार्क्सवादका अर्का अभ्यासकर्ता माओको विचार र अभ्यास सहित 2052 जनयुद्ध थाल्यो। त्यसो त अनेकन गुट र समूहमा विभाजित भए पनि सबै समूहले मार्क्स लेलिन माओ जस्ता कम्युनिस्ट सिद्धान्तकारका विचार र अभ्यासलाई पुच्छर बनाइरहे। लेलिन वा माओ मोडेलको क्रान्ति मात्र होइन बहुदलीय प्रजातन्त्रतर्फ पनि नेपालका कम्युनिस्टहरूको झुकाव स्थापनाको पहिलो दशकदेखि नै पाइन्छ। क्रान्तिका विचार र आदर्शलाई पछ्याए पनि प्रजातान्त्रिक प्रक्रियामा पनि कम्युनिस्टहरू बाहिर बसेनन्। नेपालको संसदीय इतिहासका सबै कालखण्डमा संसदमा कम्युनिस्टहरूको उपस्थिति पाइन्छ। 2015 सालको पहिलो चुनावमा 4 सिट मात्र जितेको नेपालको कम्युनिस्ट पार्टीले 2051 सालमा सबैभन्दा ठुलो पार्टीको रूपमा पनि संसदमा पुग्यो। संसदको ठुलो पार्टी भए पनि आवश्यक बहुमत भने थिएन, त्यसैले नेकपा एमाले 9 महिनासम्म अल्पमतको सरकारको नेतृत्व पनि गर्यो। अझ पछिल्लो समयमा लोकतन्त्रको पुनर्स्थापना भइसकेपछिको संविधान सभामा पनि कम्युनिस्टहरूको वर्चस्व देखियो। 2064 भएको संविधान सभा चुनावमा सबैभन्दा ठुलो तेस्रो ठुलोदेखि केही सिट भएका पार्टीहरू संविधान लेख्ने जिम्मा सहित संविधान सभामा पुगेका थिए। ती सबै दलको उपस्थिति जोड्दा झन्डै 63% थियो। अनि संविधान सभाको दोस्रो चुनावमा दोस्रो र तेस्रो ठुलो दलसहित कम्युनिस्टको प्रतिनिधित्व भयो। तर झन्डै बहुमतको नजिक भए पनि ती शक्ति र उपस्थिति करिब 9 दलका रूपमा विभाजित भयो। चुनावपछि पनि कम्युनिस्टहरू जुट्ने भन्दा टुट्ने प्रक्रियामा लागिरहे। संविधान सभाबाट ऐतिहासिक संविधान जारी भएपछि संसदको दोस्रो ठुलो दल नेकपा एमालेको नेतृत्वमा दोस्रो ठुलो कम्युनिस्ट पार्टी सहितका दलले सरकार चलाइरहेका छन्। राष्ट्रपति उपराष्ट्रपति र सभामुखमा पनि यिनै कम्युनिस्ट पार्टीले खडा गरेका उम्मेद्वारहरू निर्वाचित भए। कम्युनिस्टको एकतामा महत्त्वपूर्ण पदहरूमा हात लागे पनि वामपन्थीहरू लामो समयदेखि नै टुट र फुटको नियतिबाट रुमलिँदै आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सोधेका थियौँ, नेपालका कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुन नसक्नुको कारण के होला? हेरौँ कम्युनिस्ट नेता तथा कार्यकर्ताको प्रतिक्रिया उनीहरूकै शैलीमा। यसमा आफ्नो स्वार्थ होला यो वास्तवमा, यो सैद्धान्तिक रूपमा बुझी पनि जस्तो प्रलोभनदेखि लिएर हरेक किसिमका अनगिन्ती कुराहरू, जस्तै मित्र राष्ट्रको हस्तक्षेपदेखि लिएर यो युरोपियनहरूको यो डलरले गर्दाखेरि पनि यो मिल्न नसकेको जस्तो लाग्छ मलाई। खोइ, सत्ताको भागभन्डा, आफ्नो आफ्नो लुचाचुँडी, आफ्नो आफ्नो कार्यकर्तालाई अगाडि बढाउने एकता, यो नीतिगत भन्दा पनि नेतागत हुनु नै हो जस्तो लाग्छ। यो सत्ता चढ्ने भर्याङ बनाउने सिलसिलामा पार्टीहरूको निहित स्वार्थ कम्युनिस्ट आन्दोलनलाई सही रूपमा अगाडि बढाउन नसक्नु र सत्तामा पुग्ने भर्याङको रूपमा राजनीतिलाई प्रयोग गर्नु नै एकताबद्ध हुन नसक्नु भन्ने अहिले प्रष्ट देखिएको छ। एकताबद्ध नहुनुमा प्रमुख कारण भनेको राजनीतिलाई नै सबै थोक्ले आफू उक्लिने भाँडो सोचेका छन्। राजनीतिको सिँढी चढेर नि मान्छे आफू आफू हिरो हुन खोज्छन्। नीति र विचार अनि जुन आदर्श छ, जुन फिलोसफी छ, नीति अनि विचारमा चल्ने पार्टीहरू अक्सर फुटमा गएको देखिन्छ। जसको सैद्धान्तिक धरातल यही हो भनेर, जस्तै होइन यही नै हो भनेर हुँदैन, जसलाई चाहिँ एउटा विवेकपूर्ण तरिकाले नेतृत्वले जुन किसिमको नीति लागू गर्छ, अवधारणा ल्याउँछ, त्यो त्यति फुटेको देखिँदैन। एउटा त कम्युनिस्ट पार्टीहरू सबैले चाहिँ आफ्नो आफ्नो सिद्धान्त, यो हो सिद्धान्त मेरो भनेर चाहिँ अडिने, र कम्युनिस्टहरूमा एउटा चाहिँ के छ भने एउटा कुरामा छुट्टै छुट्टै चाहिँ सिद्धान्तहरू चाहिँ उत्पादन गर्ने, सिद्धान्तहरू प्रतिपादन गर्ने, र मेरो चाहिँ ठिक हो भनेर आफ्नोमा अलि अडिग हुने। कम्युनिस्ट पार्टीभित्र देखिएका व्यक्तिगत स्वार्थ गुटबन्दीको कारणले गर्दा
सत्ता लोलुप्ताको कारणले गर्दा पनि कम्युनिस्ट पार्टीहरूमा एकता हुन सकिरहेको छैन। नेपालमा संसदीय व्यवस्थामा कम्युनिस्ट पार्टीको बहुमत छ, आम चुनावमा चाहिँ कम्युनिस्ट पार्टीहरूले अरू पार्टीहरूले भन्दाखेरि बढी नै बहुमत ल्याउँछन्, तर पनि विभिन्न खिचतानीको कारणले गर्दा, व्यक्तिगत स्वार्थहरूको कारणले गर्दा, अलिकति विचारमा पनि विचलनको कारणले गर्दा नेपालमा कम्युनिस्टहरू एकजुट हुन सकिरहेका छैनन्। कम्युनिस्टको जुन सिद्धान्त छ नि त्यो अनुरूप चाहिँ त्यो कम्युनिस्ट पार्टी नचलेर चाहिँ यस्तो समस्या आइपरेको छ। यस जनबोलीका प्रायोजक त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितलाई सार्वजनिक पदको दुरुपयोग गरी गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिरासतमा लिएको छ। पत्रकार समेत रहेका साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितलाई आज दिउँसो ललितपुरको पाटन ढोकाबाट अख्तियारले नियन्त्रणमा लिएर हिरासतमा राखेको हो। अध्यक्ष दीक्षितले संस्थाको आर्थिक हिनामिना गरेको, संस्थाको पैतृक सम्पत्ति बेचबिखन गरी दुरुपयोग गरेको, स्वर्गीय मदन शमशेर राणा र निजी श्रीमती जगदम्बा राणाको नाममा रहेको चल अचल सम्पत्ति गैर कानूनी रूपमा आफ्नो नाममा नामसारी गरेको अख्तियारको आरोप छ। दीक्षितले बुझाएको सम्पत्ति विवरणमा समेत कैफियत देखिएकाले सोबारे स्पष्ट पार्न पटक पटक आग्रह गर्दा पनि अटेर गरी कानूनलाई चुनौती दिएकाले अनुसन्धानका लागि हिरासतमा लिएको अख्तियारको भनाइ छ। भ्रष्टाचार निवारण सम्बन्धी ऐन कानुनको बरखिलाफ काम गरेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्थालाई बरखिलाफ गरेको, अटेर गरेको र अनुसन्धानको कामकाजमा व्यापक असहयोग गरेको कारणले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनको व्यवस्था बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँलाई हिरासतमा लिएको। उहाँको बारेमा अकुत सम्पत्तिमा छानबिन भइरहेको थियो र अकुत सम्पत्ति छानबिन गर्ने क्रममा उहाँले एउटा सम्पत्ति विवरण बुझाउनु भएको थियो र उहाँले बुझाएको सम्पत्ति विवरण र त्यसमा उहाँले उल्लेख गरेको स्वदेश र विदेशमा रहेका चल अचल सम्पत्ति सम्बन्धी विवरणहरू र आयोगले आफूले पनि केही एसेसमेन्ट गर्दा देखिएको कुराहरूमा प्रष्ट पारिदिनको लागि अनुसन्धान अधिकृतले टेलिफोनबाट र चिठी लेखेर पटक पटक कानुनी व्यवस्थापनमध्ये उहाँलाई आइदिनको लागि आग्रह गर्दाखेरि उहाँले अटेर गर्नुभयो र उहाँले कानुनै नमान्ने हिसाबले आयोग समक्ष उपस्थित पनि हुन्न भनेर पनि भनिदिनुभयो। त्यो भएपछि हाम्रो कानुनी व्यवस्था के छ भने त्यस्तो खण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसन्धान अधिकृतले उहाँलाई हिरासतमा लिएर थप अनुसन्धान कारवाही अगाडि बढाउनु पर्ने प्रावधान भएपछि उहाँलाई हिरासतमा राखेर थप अनुसन्धान कार्य अगाडि बढाएको। दीक्षितलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 19(1) गको कानुनी प्रावधान अनुसार पक्राउ गरिएको हो। दीक्षितबारे थप अनुसन्धानको कार्य जारी राखिएको अख्तियारले जनाएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अग्निप्रसाद खरेलले संविधानले जेठ 15 गतेभित्रै संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था भएका कारण सरकारले अविलम्ब संसद बैठक बोलाउने तयारी गरेको बताउनु भएको छ। सरकार गठन भएको 6 महिनामा कानून मन्त्रालयले हासिल गरेका उपलब्धि सार्वजनिक गर्न आज मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री खरेलले प्रमुख प्रतिपक्षी दलको आग्रहमै संसद बैठक स्थगित भएको भन्दै केही दिनमै संसद बैठक बोलाउने तयारी गरेको बताउनु भएको हो। उहाँले कङ्ग्रेसकै आग्रह अनुसार संसद बैठक स्थगित भएको भन्दै अहिले संसद बैठक छिटो चलाउन कङ्ग्रेसले आग्रह गर्नु राजनीतिक दादागिरी मात्रै भएको बताउनु भयो। हुन त महाधिवेशन हाम्रा महाधिवेशन कतिपय महाधिवेशन हुँदाखेरि त संसद बैठक चलिरहेको थियो, बजेट पनि चलिरहेका थिए। म तपाईँलाई नेकपा एमालेको पछिल्लो महाधिवेशनको चर्चा गरौँ, जतिखेर महाधिवेशन चल्दै थियो यता बजेट सेसन चल्दै थियो, हामी त्यहाँका सभासदहरू हतार हतार गरेर व्यवस्थापिका संसदको बैठकमा हामी आएको कुरा म तपाईँलाई स्मरण गर्न चाहन्छु। तर हामीले भने चाहिँ स्थगितको मागलाई हामीले स्थगित गऱ्यौँ, स्थगित गरिसके पछाडि त फेरि बोलाउनको निम्ति समय त लाग्छ, त्यो आवश्यक हुन्छ। त्यसै कारणले गर्दा अब संसदको बैठक बस्दैछ भनिसकेपछि किन बस्न छोडौँ, किन बसिरहेको छैन, यत्र विधि देशमा समस्या छन्, के भइरहेछ, संसद किन फेस गरिरहेको छैन सरकारले, लगायतका प्रश्नहरू प्रायः स्टन्टबाजीको रूपमा पनि उठ्छ नि होला, सायद हामी त्यहाँ त्यो पनि हामी भन्ने होला, त्यसैले मैले यसलाई त्यो रूपमा धेरै लिएको छैन।
मन्त्री खरेलले संविधान अनुसार संसदको नियमावली मस्यौदा बन्नुपर्ने बताउनुभयो। संसदीय सुनुवाईमा समितिमा कति सदस्य राख्ने भन्ने व्यवस्था संविधानले स्पष्ट व्यवस्था गरिसकेको भन्दै उहाँले संविधान विपरीतको नियमावली बन्न नसक्ने बताउनुभयो। मन्त्री खरेलले कानून निर्माणको काम धमाधम भइरहेको र केही विधेयक अब सुरु हुने संसदको बजेट अधिवेशनमा सरकारले पेश गर्ने तयारी गरेको समेत बताउनुभयो। संसदको उद्योग वाणिज्य तथा आपूर्ति समितिले एलपी ग्यासको आपूर्ति भण्डारण र व्यवस्थापनको दीर्घकालीन योजना बनाएर समितिमा बुझाउन आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आपूर्ति मन्त्रीलाई बोलाएर आज बसेको समिति बैठकमा सांसदहरूले ग्यास आपूर्ति सहज भइसक्दा समेत उपभोक्ताले ग्यास नपाएको भन्दै सरकारले अनुगमन गर्न नसकेको गुनासो गरेका थिए। बैठकमा सांसदहरूले आयात भइरहेको ग्यासमा केही व्यवसायीहरूले मनमानी तवरले वितरण गरेका कारण समस्या आएको बताएका थिए। बैठकले ग्यासको आपूर्तिको भण्डारण र व्यवस्थापनको दीर्घकालीन योजना बनाउन निर्देशन दिएको छ। त्यस्तै उपभोक्ता कार्ड लागू गर्न सकिने वा नसकिने र सिलिन्डर साट्ने सहज वातावरण बनाउन सम्भव भए नभएको जानकारी समितिमा गराउन पनि निर्देशन दिएको छ। विनाशकारी भूकम्प गएको एक वर्ष पुग्न लागे पनि ढिलो गरी गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले द्रुत गतिमा काम अघि बढाउन सकेको छैन। दलहरूबीच सहमति नजुट्दा ढिलो गरी गठन भएको प्राधिकरणले वैशाख 12 अनुदान दिने कामलाई तीव्रता दिने दावी गरेको छ। समुदङ्गालको रिपोर्ट। विनाशकारी भूकम्प गएको झन्डै 9 पुनर्निर्माण ऐन जारी भएको थियो। दलहरूबीच राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्ने विषयमा सहमति भए पनि लामो समयपछि बल्ल पुस 11 प्रमुख कार्यकारी अधिकृत तोकिएको थियो। यसरी ढिलो गरी स्थापना गरिएको प्राधिकरणमा काम गर्नका लागि अझै कर्मचारी अपुग रहेको छ। प्राधिकरणले गएको फागुन 30 दोलखाको सिङ्गटीबाट घर निर्माणका लागि पहिलो किस्ताको अनुदान वितरण थाले पनि तीव्रता भने दिन सकेको छैन। अब यो सर्वेको काम अलिक ढिला भएको कारणले आवास अनुदान वितरणमा केही विलम्ब हुन गएको हो भन्ने हाम्रो चाहिँ बुझाइ छ। प्राधिकरणलाई त्यो लागि पनि रहेको छ र यसलाई चाँडै गर्नको लागि अरू अब बाँकी तपाईँको प्रभावित र कम प्रभावित जिल्ला र काठमाडौँ उपत्यका गरेर 20 अझ बाँकी छ। त्यहाँ चाहिँ हामी यो अहिले जस्तो 11 सबै घरहरूको चाहिँ सर्वे गरेका छौँ भने ती जिल्लाहरूमा अरू मोडलबाट कसरी चाँडै गर्न सकिन्छ भन्ने छलफल भएको भइरहेको छ। भूकम्प प्रभावितका झन्डै 6 हारारीमा भत्किएका वासस्थान पुनर्निर्माणका लागि थालिएको लगत सङ्कलनको काम यति बेला अन्तिम चरणमा पुगेको छ। हालसम्म 11 269 गाविसमा लगत सङ्कलनको काम सकिएको र केही स्थानमा राहत वितरणका लागि नाम सूची समेत प्रकाशन गर्ने कामलाई अघि बढाइएको प्राधिकरणको भनाइ छ। भूकम्प प्रभावित जिल्लाका सदरमुकाममा मात्र बैङ्क रहने भएकाले बैङ्किङ प्रणालीबाट राहत उपलब्ध गराउन कठिनाइ भएको प्राधिकरणको भनाइ छ। यो पहिलो कुरा त सरकारले घर बनाउँदै बनाउँदैन हेर्नुहोस्। यो नेपालमा अहिले लिएको मोडल भनेको चाहिँ घर धनी स्वयंले घर बनाउने मोडल हो। सरकारले 2 लाख रुपियाँ किन दिएको भन्दाखेरि जसरी पहिला हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले जसरी पनि जस्तो मन लाग्ने किसिमबाट पनि घर बनाउनुहुन्थ्यो, इन्जिनियरिङ त्यहाँ दिमाग नलेज प्रयोग भएको हुन्थेन भने सरकारले यो रकम चाहिँ भूकम्प प्रतिरोधी घर बनाउन् परिवारको आवश्यकता अनुसारको घर बनाउन् भन्ने ढङ्गले सरकारले पैसा रकम दिएको हो र यो व्यक्ति आफैले पनि सरकारले सहयोग नगर्यो भने पनि व्यक्ति स्वयंले बनायो भने पनि 2-3 घर बन्न सक्ने विषय नै होइन। यो त समय लाग्छ नै। प्राधिकरणको योजना अनुसार 3 सबै घरको चाहिँ जुन जनताहरूले घर बनाइसक्नुहुन्छ भन्ने प्राधिकरणको विश्वास छ। 5 लागि गठन भएको प्राधिकरणलाई काम गर्नका लागि नीति बनिसकेको छ। पुनर्निर्माण कार्यलाई सहयोग पुर्याउन शहरी विकास मन्त्रालयले 2700 इन्जिनियर भर्ना गर्दैछ। प्राधिकरणले द्रुत गतिमा काम अघि बढाउनका लागि समयमा पर्याप्त कर्मचारी भर्ना गर्न नसक्दा पनि कामले गति लिन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सम्बुदङ्गाल काठमाडौँ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि सरकारले सिफारिस गरेको 21 देशका राजदूतहरूको विषयमा सर्वोच्च अदालतबाट कारण देखाउ आदेश जारी। विकास निर्माणका काम अवरुद्ध भएपछि काभ्रेको दुर्गम भेका सर्वसाधारण मर्कामा शैक्षिक सत्र सुरु भइसक्दा पनि मधेसका जिल्लामा पाठ्य पुस्तक अभाव। र इन्फा कम्प्लेक्समा महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिता जारी, तयारी विनय भएकाले खेल प्रभावकारी नभएको गुनासो।
खबरपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारबाट सिफारिस गरिएका 21 देशका राजदूतहरूको विषयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आज कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चले 15 दिनभित्र सिफारिसका विषयमा लिखित जवाफ माग गरेको छ। संविधानको धारा 282 मर्म विपरीत सरकारले 21 राजदूतहरूको सिफारिस गरेको भन्दै रक्षाराम हरिजनले रिट दायर गर्नुभएको थियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालगञ्जमा विद्युत समस्या समाधानका लागि तत्काल पहल गर्न ऊर्जा मन्त्रीलाई निर्देशन दिनुभएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको नेतृत्वमा बाँकीका राजनीतिक दल, बुद्धिजीवी, पत्रकार लगायतको ज्ञापन पत्र बुझ्दै प्रचण्डले ऊर्जा मन्त्री टोपबहादुर राई माझीलाई टेलिफोन गर्दै नेपालगञ्जको समस्याप्रति गम्भीर हुन निर्देशन दिनुभएको हो। उहाँले नेपालगञ्ज देशकै सबैभन्दा बढी गर्मी हुने ठाउँ भएकाले यसको गम्भीरतालाई मनन गरी समस्याको समाधान गर्न अनुरोध समेत गर्नुभयो। अध्यक्ष प्रचण्डले नेपालगञ्जको विद्युत समस्या समाधानका लागि आफू काठमाडौँ फर्किए लगत्तै प्रधानमन्त्रीसँग समेत छलफल गर्ने बताउनुभयो। अत्यधिक लोडसेडिङ, गर्मी, तातो हावा र लूका कारण नेपालगञ्जको जनजीवन कष्टकर बनेको छ। वन मन्त्री अग्निप्रसाद सापकोटाले आवश्यक जनशक्ति र साधनको अभावमा वनमा लागिरहेको आगलागी नियन्त्रणमा समस्या भएको बताउनु भएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री सापकोटाले सुखायामसँगै देशका विभिन्न भागमा रहेका वनमा लागेको आगो नियन्त्रणमा आवश्यक स्रोत र साधनको अभावका कारण समस्या रहेको बताउनु भएको हो। उहाँले आगलागी भएको वनको 80% हिस्सा मानवीय कारण रहेको भन्दै सरकारले वनमा आगो लगाउनेलाई कारवाही गर्ने समेत बताउनु भयो। जोडेको भन्दा त पहल कदम इत्यादि लिनुपर्छ। त्यो पहल कदम लिनका लागि हामीसित सबभन्दा पहिलो कुरा मानव संसाधनै कम छ, त्यसपछि अरू औजारहरू पनि कम छन्। त्यसले गर्दा पनि प्रभावकारी ढङ्गले चाहिँ हामीले रोकथाम गर्न चाहेर पनि सकिरहेका छन्। कार्यक्रममा वन विभागका महानिर्देशक रेशम बहादुर डाङ्गीले अघिल्लो वर्षको तुलनामा यस वर्ष आगलागीका घटना बढेको बताउनुभयो। उहाँले शुक्रबारसम्म 2100 हेक्टरभन्दा बढी जङ्गलमा आगलागी भइरहेको जानकारी दिनुभयो। उहाँले वनमा आगो लाग्नुको प्रमुख कारण आगो लगाएपछि घाँस पलाउने विश्वास रहेको बताउनुभयो। मानव बस्ती रहेको 1 किलोमिटरभित्रका जङ्गलहरूमा बढी आगलागी भइरहेको वन मन्त्रालयको तथ्याङ्क रहेको छ। स्थायी सरकार, इमान्दार कर्मचारी तथा जिम्मेवार नेता नपाउँदा देशभरको विकास निर्माण अवरुद्ध हुँदा विशेष गरी दुर्गम क्षेत्रका जनता बढी मारमा परेका छन्। अरू त अरू, राजधानी काठमाडौँबाट नजिकै रहेको काभ्रेको शिखर आम्बोटे र खहरे पागोका जनताले मुलुकमा राज्यविहीनताको अनुभव भएको गुनासो गरेका छन्। रामसुन्दर आचार्यको रिपोर्ट। काभ्रेको शिखर आम्बोटेका यी बासिन्दाले मुलुकमा सरकार भएको कुनै कुरामा महसुस गर्न पाएका छैनन्। दुर्गम भेगमा अशिक्षा र सरकारी अङ्कुशले सामाजिक काममा मात्रै सीमित हुनु परेको तथा ग्रामीण विकास निर्माण र अन्य समितिहरूमा महिला अनिवार्य राख्नुपर्ने कानुनी व्यवस्थालाई समुदायका जाने बुझेकाले गाँडो सम्झिएको गुनासो गरे। उनीहरूले विकास निर्माणका कार्यमा प्राविधिकहरूले निर्माणका क्षेत्रमा इस्टिमेट र काम पुरा गरिसक्दासम्म धेरै रकम माग्ने गरेको भन्दै स्थानीय विकास अधिकारी समक्ष प्रश्न गरे। सरकारले खहरे पाँगु र शिखर आम्बोटे गाविसमा विकास निर्माण र अन्य सामाजिक क्षेत्रमा गरेको कामलाई सदरमुकामबाटै कागज मिलाउँदा विकास निर्माण हुन नसकेको उनीहरूको गुनासो छ। विकास निर्माण मात्र होइन, दुर्गम गाउँमा शिक्षा क्षेत्रमा समेत समस्या भएको उनीहरूको गुनासो छ। पैसा विनियोजन भएको छ, बाटो खन्नलाई इन्धन छैन, ब्ल्याकमा 150 दिन समस्या त उसले उत्रैछन्। जब समस्या भयो भनेर समस्यालाई सुधार्नको निम्ति, सच्याउनको निम्ति सम्बन्धित ठाउँमा जाँदाखेरि जुन ठाउँमा नागरिकले सच्याउनु कता कता उसले जेल बोक्नु परेको छ, यो डाइरेक्ट प्रश्न भयो तपाईँलाई।
खानेपानी बाटो निर्माण शिक्षक अभुक स्वास्थ्य संस्थामा र गाविसका प्रमुखहरू सदरमुकामा नै बस्दा स्थानीयहरूलाई धेरै खाले समस्या हुने गरेको छ। सिंचाइ र कृषि उत्पादनको राम्रो सम्भावना मानिएको शिखर आम्बोटे गाविसमा सम्बन्धित निकायले ध्यान नदिँदा बजेट सदरमुकामबाटै सकिने गरेको स्थानीयको आरोप छ। भूकम्पको चपेटामा रहेका स्थानीयहरूले सरकारले बनाएको मापदण्ड अनुसार घर निर्माण गर्न कठिन हुने भन्दै राजनैतिक दलहरूसँग प्रत्युत्तरको माग दर्शाए। दसजना परिवारलाई चाहिँ अब प्रत्येक यहाँको चाहिँ अब सिजन अनुसार दुई दुई महिनाको चाहिँ अन्न बालीहरू हामीले भित्राउनु पर्छ। त्यो भित्राउनुको लागि हाम्रो भवन हुँदैन, त्यसको लागि हामीले गाउँले पारेको डिजाइनले हामीले यहाँ भवन बनाउनु पर्छ। यहाँ बच्चाहरू त्यस्तो चिसोमा सुताएर पालमा सुताएर दुनियाँ हामी दुःख बोक्नु पर्नेछ। अझै तपाईँहरू 2 लाख रुपियाँ आउँछ भने एक वर्ष बितिसक्दा पनि अझै त्यही आशमा हामी झुलाइराख्ने कि त्यो पैसा तुरन्त दिइहाल्ने हो तपाईँहरूले। स्थानीयको आक्रोशपछि काभ्रेका प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीले जनताका समस्या सुन्ने अभियानै बनाएर प्रशासन अघि बढ्ने भन्दै समाधानका उपाय खोजिने आश्वासन दिए। लामो समयसम्म अस्थिर राजनीतिले निम्ताएको समस्याका कारण दुर्गम गाउँहरूमा धेरै खाले समस्या थपिँदै गएका छन्, जसको सम्बोधन गर्न राजनैतिक दल र स्थानीय प्रशासनले बेलैमा ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट। शैक्षिक सत्र सुरु भएको साता दिन विद्या समेत धनुषा सहित मध्य तथा पूर्वी र भित्री मधेसका जिल्लामा पाठ्य पुस्तकको अभाव देखिएको छ। जनकपुर वरिपरिका 8 जिल्लालाई पाठ्य पुस्तक उपलब्ध गराउँदै आएको जनक शिक्षा सामग्री केन्द्र जनकपुरले पाठ्य पुस्तक आफूसँग समेत पर्याप्त नरहेकाले बजारमा अभाव भएको जनाएको छ। एक रिपोर्ट। जनकपुर सहित देशैभरिका शैक्षिक सत्र सुरु भएको 2 साता बित्न लाग्दा समेत पाठ्य पुस्तकको अभावमा पठन पाठन गर्नुपर्ने परम्पराले यस वर्ष पनि निरन्तरता पाउने भएको छ। अहिलेसम्म निम्न माध्यमिक र माध्यमिक तहका पाठ्य पुस्तक अझै आएका छैनन्। बजारमा कक्षा 6 र 7 को पाठ्य पुस्तक न्यून मात्रामा रहेको र सामग्री केन्द्रले उपलब्ध गराएको आंशिक पुस्तक समेत बिक्री भइसकेकाले पाठ्य पुस्तकको अभाव यस वर्ष पनि विगतको जस्तै छ। 10 सम्म जनक शिक्षा सामग्री केन्द्रको किताब भएको हुनाले 8, 9, 10 किताब अहिले पर्याप्त मात्रामा छ हामी कहाँ, र 6, 7 को चाहिँ एकदमै न्यून मात्रामा हामीले उपलब्ध पाएको छौँ। प्राविधिक तह अन्तर्गत कक्षा 1 देखि 5 सम्मको पाठ्य पुस्तक निजी क्षेत्रले बिक्री वितरण गरेको देखिएको छैन। निम्न माध्यमिक तहमा कक्षा 6 र 7 मा 55,000 सेट पाठ्य पुस्तकको आवश्यकता छ। 8 र 9 कक्षामा 50 देखि 55,000 र 10 कक्षामा 35 देखि 40,000 सेट पाठ्य पुस्तकको माग रहेको जनक शिक्षा सामग्रीले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र जनकपुरले भने 6 र 7 कक्षाको पाठ्य पुस्तक काठमाडौँबाट हालसम्म उपलब्ध नगराइएकोले अभाव भएको जनाएको छ। 6-7 को पनि हाम्रो किनभने गत वर्ष पनि हाम्रो किनभने कम किताब गयो प्राइभेट सेक्टरमा किताब भएको हुनाले, किनभने त्यसको 4 को तुलनामा त्यसको डाटा 1 इन्च चाहिँ किनभने छैन हामीसँग अहिले, त्यसले गर्दा नै 6-7 को चाहिँ अब माग चाहिँ अलिअलि भइरहेछ, तर हामीसँग अलिकति स्टक कम भएको हुनाले अहिले हाम्रो केन्द्रबाट आउँदैन। यता शिक्षा कार्यालयले पाठ्य पुस्तकको लागि विद्यालयका नाउँमा हालसम्म रकम निकासा गरेको छैन। रकम निकासा नहुँदा पर्याप्त मात्रामा रहेको पाठ्य पुस्तक समेत गोदाममा त्यत्तिकै राखिएको जनक शिक्षा जनकपुरले जनाएको छ। शिक्षा कार्यालयले भने प्राविधिक कारणले निकासा हुन नसके पनि प्रक्रिया सुरु गरिएको र आगामी 2-3 दिनभित्रै निकासा भएपछि पाठ्य पुस्तक सहज रूपमा लिन सकिने जनाएको छ। निकासा हाम्रो ब्याङ्कमा विद्यालयहरूको खातामा जाने क्रम हिजोबाट सुरु भइसकेको छ, त्यही भएर भोलि आजैदेखि विद्यालयबाट हेड सरहरू आएर आफ्नो रकम जनक शिक्षा जनकपुरले धनुषा, मौतरी, सर्लाई, सिन्धुली, सिरहा, उदयपुर र ओखलढुङ्गामा पाठ्य पुस्तक आपूर्ति गर्दै आएको छ। धनुषा झैँ अन्य जिल्लामा समेत पाठ्य पुस्तकको अभाव कायमै छ। शैक्षिक सत्रको सुरुमा राम्रो र गुणस्तरीय पठन पाठन हुने सामुदायिक विद्यालयमा सुरुमै पाठ्य पुस्तक उपलब्ध नहुँदा विद्यार्थीको पठन पाठनमा वर्षेनी समस्या दोहोरिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट। प्रथम नेपाली महिला सगरमाथा आरोही पासाङ लामो शेर्पाको स्मृतिमा आज 23 औं पासाङ प्रतिष्ठा दिवस मनाइएको छ। काठमाडौँको चाबहिलीस्थित पासाङ लामोको शालिक माल्यार्पण गरी पासाङ लामो प्रतिष्ठा दिवस मनाइएको हो। यस अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली लगायतले शालिकमा माल्यार्पण गर्नुभएको थियो। यसै अवसरमा पासाङ लामो प्रतिष्ठानले 8,000 भन्दा अग्ला हिमालहरूको आरोहण गर्ने विदेशी आरोहीहरूलाई सम्मान गरेको थियो। 2050
पास साल वैशाख 10 गते पासाङ लामो शेर्पाले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। नेपालकी प्रथम महिला सगरमाथा आरोही लामोको फर्किने क्रममा निधन भएको थियो। पासाङ लामोको स्मृतिमा हरेक वर्ष वैशाख 10 गते पासाङ लामो प्रतिष्ठा दिवस मनाउने गरिन्छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले नयाँ बन्न लागेको जंगी अड्डा भवनको शिलान्यास गर्नुभएको छ। भूकम्पबाट सैनिक मुख्यालयको भवन क्षतिग्रस्त भएपछि नयाँ भवन निर्माण हुन लागेको हो। करिब 2,85,000 वर्ग फिट क्षेत्रफलमा निर्माण हुन लागेको भवन भूकम्प प्रतिरोधात्मक हुने सेनाले जनाएको छ। भवन 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। गत वर्ष वैशाखमा आएको भूकम्पबाट सेनाको विभिन्न स्थानमा रहेका 1,109 भौतिक संरचनामा क्षति पुगेको थियो। म्याग्दीस्थित बेनी खानेपानी तथा सरसफाई आयोजनाको क्षमता विस्तारको काम सुरु भएको छ। मुहान सुक्दै जानु, बस्ती जनघनत्व वृद्धि र पुरानो संरचनाका कारण खानेपानीको माग धान्न नसकेपछि क्षमता विस्तारको काम सुरु गरिएको हो। 6,42,00,000 भन्दा बढीको लागतमा ठेक्का सम्झौता भएको आयोजना 9 महिनाभित्र सम्पन्न हुने उपभोक्ता समितिका अध्यक्ष सुभाष कुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोजनाको क्षमता विस्तार गर्न सरकारले 70% अनुदान उपलब्ध गराउने सम्झौता भएको छ। त्यस्तै नगर विकास कोषबाट 25% ऋण लिएर निर्माण गर्न लागि आयोजनाका लागि उपभोक्ताबाट प्रति घर 4,000 रुपियाँका दरले 36,00,000 सङ्कलन गरिने अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। सन् 2020 सम्मको लागि भनेर डिजाइन गरेको हो, तर सन् 2010 यसले टार्गेट गरेको जनसङ्ख्या भन्दा करिब करिब दोब्बर जनसङ्ख्या चाहिँ भइसकेको। र अर्को चाहिँ प्रमुख कारण भनेको चाहिँ हामीले प्रयोग गरिएको पानीको चाहिँ मूलहरू, पानीको खोलाहरू सुक्यो र सुकिसकेपछि त्यहाँबाट हामीले जति चाहिने पानी हो त्यो पानी ल्याउन सकिएन। त्यसकारण अहिले चाहिँ बेनी बजारमा पानीको अत्यन्त जटिल चाहिँ समस्या सिर्जना भएको छ। आयोजनाको क्षमता विस्तार भएपछि सन् 2022 सम्मका लागि माग धान्न सक्ने अपेक्षा गरिएको छ। जापानी गायिका आवे सानोले भूकम्पपछि नेपालीले भोग्नु परेको पीडामा सहयोग गर्न नेपाल आएको बताउनु भएको छ। भूकम्पपछि भक्तपुर सुरक्षित छ भन्ने सन्देश दिँदै पीडितलाई जापानमा कन्सर्ट गरी सङ्कलन गरेको रकमबाट सोलर बत्ती वितरण गर्ने गायिका सानोले बताउनु भएको छ। भक्तपुरमा आज भएको कार्यक्रममा उहाँले आफ्नो सानो सहयोगले पीडितलाई राहत मिल्ने अपेक्षा राख्नुभयो। वैशाख 12 गते भक्तपुरको दरबार क्षेत्रमा गायिका सानोको विशेष सृजना हजार प्रकाश शान्तिको प्रस्तुति रहने बताइएको छ। साङ्गीतिक कार्यक्रम र सोलर बत्ती वितरणको सम्पूर्ण तयारी पूरा भइसकेको आयोजकले जनाएको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि वर्षौंदेखि गाँजा खेती गर्दै आएका धादिङ महादेवस्थानका स्थानीयवासी तरकारी खेतीतर्फ आकर्षित, आलु खेती गरी मनघ्य आमदानी गर्न थाले र भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्य अझै अल्पत्र। करिब 12 वर्षपछि जिल्लाले आफ्नै भवनबाट सेवा सुचारू गरेको छ। गेस्ट हाउसबाट कामकाज गर्दै आएको प्रशासनका पछि आफ्नै भवनबाट सेवा दिन थालेको हो। सशस्त्र द्वन्द्वका क्रममा विद्रोही माओवादीले 2060 साल फागुन 19 गते आगजनी गरी ध्वस्त बनाएपछि गेस्ट हाउसबाट सेवा प्रभाव क्षति भएको थियो। त्यस पछाडि चाहिँ हामी जीविसको गेस्ट हाउसमा कार्यालय सञ्चालन गर्दै आएका थियौँ र अहिले हाम्रो निर्माण कार्य सम्पन्न भइसकेको छ र यही 73 वैशाख 1 गते चाहिँदेखि हामी यो नयाँ भवनमा सरेर अहिले कार्यालय यहीँबाट सञ्चालन भइसकेको छ। बस्नु नपरोस्, कुर्नु नपरोस्, नयाँ भवन निर्माण भएपछि होइन, राम्रो होस्, सजिलो होस्, टाढा टाढादेखि मान्छे आउँछन्, कुर्नु नपरोस्, हामीले त्यही चाहन्छौँ।
कुल 4,49,63,797 रुपियाँको लागतमा जयन्ती एन्ड जेबी बौद्ध काठमाडौँले प्रशासनको तीन पक्की भवन बनाएको हो। सशस्त्र द्वन्द्वमा भवनसहित जिल्ला प्रशासन कार्यालयमा रहेका सबै कागजात जलेर नष्ट भएको थियो। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप दक्षिणी नाका सञ्चालन गर्न र उत्तरी नाका खोल्न सरकारलाई दबाव दिने उद्देश्यले मेची महाकाली हिमाल तराई राष्ट्रिय अभियान सुरु भएको छ। कञ्चनपुरको शुक्ला फाटा वन्यजन्तु आरक्षबाट सुरु गरिएको अभियानमा सुदूरपश्चिमका 9 जिल्लाबाट झन्डै 100 सहभागिता रहेको छ। दक्षिण नाका अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप अवरुद्ध नहुने गरी नियमित रूपमा सञ्चालन गर्न र उत्तरका सबै 6 हिमाली नाकाहरू खोल्न तथा नेपाललाई संसारको सबैभन्दा उत्कृष्ट संस्कार र संस्कृतिको नमुना गन्तव्य पर्यटकीय देशका रूपमा चिनाउन अभियान सञ्चालन गरिएको मेची महाकाली हिमाल तराई राष्ट्रिय अभियानका अभियन्ता कृष्ण केसीले जानकारी दिनुभयो। अभियान वैशाख 19 चल्नेछ। शुक्रबार कञ्चनपुरबाट सुरु भएको अभियान डडेलधुरा, बैतडी, गोकुलेश्वर, दार्चुला, सुनसरी, छारुङ हुँदै चिनको सीमा क्षेत्र तिनकरमा पुगेर त्रिदेशीय झण्डा फहराएपछि दार्चुला सदरमुकाममा आएर समापन हुनेछ। अब अर्थ समाचार। अर्थ समाचारका प्रायोजक वास्तविक ओपीसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट। मध्यपश्चिमाञ्चल क्षेत्रका कर्मचारीले नागरिक लगानी कोषको क्षेत्रीय कार्यालय सुर्खेतमा राख्न माग गरेका छन्। कर्मचारीहरूले कोषको क्षेत्रीय कार्यालय सुर्खेतमा राख्न माग गर्दै सुर्खेतका प्रमुख जिल्ला अधिकारी मार्फत नागरिक लगानी कोषको महानिर्देशकलाई ज्ञापन पत्र बुझाएका हुन्। कोषले आफ्नो सेवा विकेन्द्रीकृत नगर्दा झन्डै 50,000 कर्मचारी समस्यामा परेको भन्दै सुर्खेतमा क्षेत्रीय कार्यालय स्थापना गर्नुपर्ने ज्ञापन पत्रमा उल्लेख छ। कोषले विराटनगर र पोखरामा क्षेत्रीय कार्यालय खोले पनि मध्यपश्चिमाञ्चल क्षेत्रमा कार्यालय नखोल्दा सेवाग्राहीले शास्ति भोग्नु परेको उनीहरूको भनाइ छ। विराटनगर पोखरामा राखिसकेको र सुर्खेतमा चाहिँ राख्ने प्रक्रियामा रहेको र हालसम्म नराखेको र यस क्षेत्रका कर्मचारीहरू नागरिक लगानी कोषका सेवा प्रवाहबाट वञ्चित रहेको कारणले तत्काल कार्यालय स्थापना गरेर यस क्षेत्रमा रहेका कर्मचारीहरूलाई नागरिक लगानी कोषले प्रवाह गर्नुपर्ने सेयर बिक्री निष्कासनको कुरा। कर्मचारीको ज्ञापनपत्र बुझ्दै प्रजीय राजकुमार श्रेष्ठले माग पूरा गराउन आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। कोषको कार्यालय नहुँदा विशेष सापट्टि आवास कर्जा, बचत सुविधा, सावधिक जीवन बिमा, सेयर रजिस्ट्रार, सेयर निष्कासन जस्ता कार्यक्रमबाट कर्मचारीहरू वञ्चित भएका छन्। वर्षौंदेखि गाँजा खेती गर्दै आएका धादिङ महादेवस्थानका स्थानीयवासी गाँजा खेती छोडेर तरकारी खेतीतर्फ लागेका छन्। दक्षिणी धादिङको महादेवस्थान गाविसको सुन्दर नागेका स्थानीय गाँजा छाडेर आलु खेती गरी मनग्य आमदानी गर्न थालेका हुन्। धादिङबाट मनिष दुवाडीको रिपोर्ट। गाउँमा बाटो विस्तार भएसँगै घरबाटै तरकारी बेच्दा पनि उचित मूल्य पाउन थालेपछि यहाँका स्थानीयहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। उनीहरूले आलु, काउली र बन्दा लगायत खेती किसानी गर्न थालेका हुन्। गाँजा खेती गर्दा कानुन लाग्छ भन्ने थाहा पाएपछि गाउँका अधिकांश कृषक अहिले तरकारी खेती गर्न थालेका छन्। गाँजा खेतीबाट वार्षिक रूपमा 25,000 मात्र आम्दानी हुने गरेको भए पनि तरकारीको व्यावसायिक खेती गर्न थालेपछि वार्षिक रूपमा 2,00,000 आम्दानी गर्न थालेको स्थानीयले बताएका छन्। यसरी गर्दै थियो, सरकारले कानुन लाग्छ भन्ने हामीलाई थाहा थिएन। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ कानुन लाग्दो रहेछ, यसरी गर्न नभनिरहेछ भन्ने हामी चाहिँ आलु र त्यही काउली बन्दाहरू लाउन थाल्यो। एक दुईवटा बारी गरेर 25,000 गाँजो बेचेको थियौँ। अहिले चाहिँ मेरो दुईवटा बारी गरेर चाहिँ 1-2,00,000 आम्दानी। अब अहिले त्यो हेर्दा आकाश पाताल फरक। अब उस्तै पऱ्यो नि, हामीले पोहोर साल त यहीँ मेरै बारीको मात्रै यहीँको मात्रै 2.5 टिप आलु बेच्यो मेरो। अहिले अब पहिले यहाँ स्कुलमा पढाउँदाखेरि कति धाउ धाउ भइरहेको थियो भने अहिले अब बाहिर राखेर पढाइरहेको छ 2 बच्चाहरू अहिले एसएलसी दिए। तरकारी खेतीबाट भएको आम्दानीले परिवारको पालन पोषण र बालबच्चालाई पढाउन पनि सहज भएको उनीहरू बताउँछन्। पहिला चाडपर्व आउँदा बालबच्चालाई लाउन खान समेत धोधो पर्ने सुन्दर नागेका स्थानीयलाई तरकारी खेती गर्न थालेपछि अहिले घर खर्च चलाउन र बालबच्चा पाल्न सजिलो भएको छ। गाउँमा जनचेतना बढ्दै गएपछि गाँजा खेती गर्न हुँदैन भन्ने थाहा पाएको र अहिले सबै कृषकहरू तरकारी खेतीमा लागेको उनीहरू बताउँछन्। बाउबाजेले चाहिँ गाँजा खेती गरिन्थ्यो, अनि अहिले चाहिँ त्यो छाडेर चाहिँ
आलु खेती बन्दा खेती तरकारी खेती चाहिँ हामी गरेर अहिले धेरै चाहिँ आम्दानी चाहिँ खासै भन्न चाहिँ नपर्ला 50% चाहिँ अलिक बढी नै भनौँ अनि त्यही बेचेर चाहिँ हामी बालबच्चा पढाइरहेको छौँ अहिले अनि खाना बिहान बेलुका खाना चाहिँ पुगिरहेको छ अहिलेसम्म चाहिँ पहिला चाहिँ अब गाजा खेती गर्दाखेरि 10-15 हजार आम्दानी हुन्छ भने अहिले चाहिँ आलु खेतीले चाहिँ 1 लाखदेखि 1.5 लाखसम्म चाहिँ हुन्छ जिल्ला कृषि विकास कार्यालय धादिङले पनि गाँजा खेती गर्ने किसानहरूलाई कृषि पेसातर्फ आकर्षित गर्न विभिन्न कार्यक्रम ल्याएको छ गाउँमा व्यावसायिक खेती गर्ने किसानहरूले कृषक समूह गठन गरी सहयोग मागे सिंचाई मलबिउ र कृषि औजारहरूमा अनुदान सहयोग गर्ने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ सरकारले नै प्रतिबन्ध लगाएको गाँजा खेती छाडेर व्यावसायिक रूपमै तरकारी खेतीतर्फ आकर्षित भएका किसानलाई समय समयमा प्राविधिक सरसल्लाह तथा उनीहरूको मागको उचित सम्बोधन गरी फेरि गाँजा खेतीमै फर्कनुपर्ने अवस्था आउन नदिनको लागि सरकारवालाहरूले समयमा नै विचार पुर्याउनु पर्ने देखिन्छ सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट ललितपुरको सादो बाटो स्थित इन्फा कम्प्लेक्समा महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिता जारी छ प्रतियोगिता गर्नु राम्रो भए पनि तयारी बिनै भएकाले प्रभावकारी नभएको खेलाडी तथा प्रशिक्षकको भनाइ छ त्यसो त सरकारवालाले प्रतियोगिता मात्रै गरेर खेलाडी उत्पादन तथा महिला खेलाडीको विकास नहुने दावी गरेका छन् सरोज तामाङको रिपोर्ट ललितपुरको सादो बाटो स्थित इन्फा कम्प्लेक्सको खेल मैदानमा राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता जारी छ पुरुष फुटबल प्रतियोगिता आयोजना हुँदा निकै चहलपहल रहने मैदान सुनसान रहेको छ खेल हेर्दा जो कोहीलाई पनि स्थानीय स्तरको टोली ल्याएर खेलाए जस्तो लाग्छ राष्ट्रिय लिग फुटबल प्रतियोगिता निकै रौनक र प्रतिस्पर्धात्मक हुनुपर्ने हो तर अत्याधिक गोलको वर्षा नै भएको छ भने विभागीय टोली र अन्य टोलीमा धेरै फरक देखिएको छ बिना ट्रेनिङ बिना क्लोज क्याम्प प्रतियोगिता खेल्न आएको प्रशिक्षकको भनाइ छ 8 टोलीको सहभागिता रहेको प्रतियोगितामा विभागीय टोलीको दबदबा कायम रह्यो भने क्षेत्रीय टोली निराश बने हुन पनि एउटै खेलमा 20-0 गोलसम्म भए यसरी खेलमा ठुलो गोल अन्तर आउनु सम्बन्धित निकायले महिला खेलकुदमा क्षेत्रीय तथा स्थानीय स्तरमा लगानी नगर्नुले भएको खेलाडी तथा प्रशिक्षकको गुनासो छ जिल्लाहरूमा बिचराहरू बहिनीहरू अब जिल्लाहरूमा एक हप्ता अगाडि यहाँबाट पत्र गइन्छ एक हप्ता ट्रेनिङ गर्छन् कोही भने त्यत्तिकै टिपेर म पनि त्यसरी नै आएको थिएँ पहिला जिल्लाहरूबाट आउँदाखेरि एक हप्ता खेल्ने 2 दिन खेल्ने ट्रेनिङ गर्ने गुरुहरूले गएर घरमा नगएर ल गेम छ है भन्ने ट्याप्प टिपेर ल्याउनुहुन्थ्यो त्यस्तो जिल्ला र विभागीय अन्तरमा धेरै अन्तर भइहाल्छ यसरी दैनिक ट्रेनिङ र एक दिनको ट्रेनिङमा धेरै अन्तर हुन्छ अब योभन्दा दुईवटा राष्ट्रिय लिग भयो अहिलेसम्म दुईवटा राष्ट्रिय लिगमा 3-3 लाख थियो भने अहिले चाहिँ 2 लाख भन्ने कुरा सुनिएको छ पत्रमा 2 लाख भन्ने 2 लाख राखिएको छ अझ आउने दिनहरूमा बढ्छ भन्न बढ्न छोडेर धन घटिरहेछ केटाहरूको तुलनामा धेरै भेदभाव भइरहेछ केटाहरू केटी अन्तरमा धेरै भेदभाव भइरहेछ त्यसो त एन्फाले महिला खेलाडीको विकास गर्न र खेलाडी उत्पादन गर्नका लागि प्रतियोगिता आयोजना गर्ने गरेको बताउँछ तर एन्फाले क्षेत्रीय तथा स्थानीय स्तरमा खेलाडी उत्पादन गर्नतर्फ नभई सिधै प्रतियोगिता गराउनेतिर लागेको आरोप छ हुन पनि महिला फुटबलको विकास गर्न सम्बन्धित निकायले स्थानीय स्तरमा लगानी गरेको पाइँदैन जारी महिला राष्ट्रिय लिग फुटबल प्रतियोगितामा सुदूरपश्चिमाञ्चल मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चलको प्रदर्शन सम्झन लायक रहेन मध्यपश्चिमाञ्चलका प्रशिक्षक रामजित चौधरीका अनुसार प्रतियोगिता भन्दा 3 दिन अघि मात्र थाहा पाएको र खेलाडी छनौट नगरी खेलेकाले ठुलो गोल अन्तरले पराजित भएको बताएका छन् गर्दा चाहिँ जस्तै अब विभागीय टिमले अब क्षेत्रीय टिमलाई गोलको वर्षै गरेछ त्यसको लागि क्षेत्रहरूमा पनि यसो 1 महिना गेम हुनुभन्दा पहिला नै 1 महिना क्लोज क्याम्प राखेर त्यसको ट्रेनिङको व्यवस्था मिलाइदिए ठिक हुन्थ्यो गेमको अलि क्वालिटी बढ्थ्यो कि यता फुटबल विश्लेषकहरू पनि महिला फुटबललाई विकास गर्ने हो भने एन्फाले उचित कार्यक्रम ल्याउनु पर्ने बताउँछन् कम्तीमा 6 वटा जति टोलीको राम्रो लिग भयो भने लिगको संरचना भयो भने चाहिँ महिला फुटबलको विकासको लागि एउटा आधार रहन्छ र ती आधारबाट तयार भएका खेलाडीहरूलाई चाहिँ हामीले जसरी पुरुषलाई अन्तर्राष्ट्रिय महत्त्वपूर्ण म्याचेजहरूको यो के अवसरहरू प्रदान गरेका छौँ त्यस्तै महिला फुटबलहरूलाई पनि अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फुटबल प्रतियोगिताहरू र सागमा मात्र अन्तर्राष्ट्रिय सहभागिता होइन कि ओलम्पिकको यो ओलम्पिक क्वालिफायर यिनीहरूमा पनि महिला फुटबललाई सहभागिता गराउन थाल्यो भने चाहिँ भोलिको दिनमा चाहिँ महिला फुटबलले चाहिँ होइन आजभन्दा चाहिँ राम्रो नतिजा ल्याउन सक्छ
हुन त महिला र पुरुष फुटबलमा आकाश र पतालको फरक छ। पुरुष फुटबल 3 महिना लामो समयसम्म राष्ट्रिय लिग चल्छ भने महिलाको 14-15 दिन मात्र हुन्छ। पुरस्कार राशिमा पनि महिलामा 2 लाख छ भने पुरुष फुटबल प्रतियोगिताको 1 करोड रहेको छ। यता एन्फा भने महिला फुटबलको विकास र खेलाडी उत्पादन गर्न गृह कार्य गरिरहेको बताउँछ। हाम्रो पहिला क्षेत्रीय टिमहरू बिच खेलाएर त्यसबाट उत्कृष्ट 2 टिम र विभागीय टिमहरूलाई फेरि होमै नभए डबल राउन्ड रोबिन खेलाएर हुन्छ कि भन्ने कुरामा चाहिँ हामीले चाहिँ अब होमवर्क गरिरहेका छौँ होइन। तर त्यसका लागि चाहिँ अब क्षेत्रीय टिमहरू, जिल्ला टिमहरू, त्यहाँका जिल्ला अफिसरहरू, जिल्लाको कोचहरूको तयारी हुनुपर्छ र वातावरण बनाइदिने काम चाहिँ एन्फाले गर्छ। त्यसमा लगानी गर्नुपर्ने पनि काममा पनि हामीले कन्सेन्ट गर्दैनौँ होइन। त्यसर्थ यो महिला फुटबल विकास गर्नुमा चाहिँ होइन महिलाहरू नेपालमा सबै पक्षमा चाहिँ पछि परेको अवस्था छ होइन। हामी फुटबलमा मात्र चाहिँ अब पुरुषहरू नै बराबर गरौँ भने चाहिँ गाह्रो चाहिँ गाह्रो छ। तर त्यो गर्ने वातावरण बनाउन चाहिँ एनभाले चाहिँ सक्दो कोसिस गर्छ। महिला फुटबलको विकास गर्नका लागि स्थानीय स्तरदेखि नै खेलाडी छनौट गर्नुपर्छ। तर विडम्बना नै भनौँ, छनौट भएका महिला राष्ट्रिय टोलीले न त कुनै अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको छ, न त वैदेशिक भ्रमण नै गरेको छ। अनि कसरी हुन्छ महिला फुटबलको विकास? त्यसैले सम्बन्धित निकायले महिला फुटबल र खेलाडी उत्पादनमा पनि ध्यान दिने पो हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ। एएफसी अन्डर-14 गर्ल्स क्षेत्रीय च्याम्पियनसिप फुटबल प्रतियोगितामा भाग लिने नेपाली खेलाडीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले ललितपुरस्थित इन्फा कम्प्लेक्समा आज प्रतियोगितामा भाग लिने नेपाली अन्डर-14 गर्ल्स टोलीलाई विदाई गरेको हो। काजाकिस्तानमा हुने प्रतियोगितामा भाग लिने नेपाली टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। समूहमा साबिक विजेता बङ्गलादेशसहित नेपाल र भारत रहेको छ भने समूह एमा आयोजक काजाकिस्तानसहित किर्गिस्तान, भुटान र इरान रहेका छन्। नेपालले पहिलो खेल भारतसँग 27 अप्रेलमा खेल्नेछ। त्यस्तै 28 अप्रेलमा साबिक विजेता बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि भएको फाइनल खेलमा नेपाललाई फाइनलमा 1-0 अन्तरले पराजित गर्दै बङ्गलादेशले एएफसी अन्डर-14 गर्ल्स क्षेत्रीय च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपाधि जितेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संयुक्त मधेसी मोर्चा सहित संघीय गठबन्धनबाट सरकार विरूद्ध आन्दोलन घोषणा, जिल्ला सदरमुकामदेखि सिंहदरबार घेराउसम्मका कार्यक्रम। आज नेपाल कम्युनिष्ट पार्टीको स्थापना दिवस, कम्युनिष्टहरू एकताबद्ध हुन नसकेकोमा नेताहरूको चिन्ता। आन्दोलन छाडेर वार्तामा आउन मधेसी दलहरूलाई प्रधानमन्त्रीको आग्रह, मधेसको माग सम्बोधन गर्न संविधान संशोधन गर्न लागेको एमाओवादी अध्यक्षको दावी। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षित अख्तियारबाट पक्राउ, संस्थामा आर्थिक हिरामिना गरेको र अरूको सम्पत्ति दुरूपयोग गरेको अभियोग। र भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्य अझै अल्पत्र, वैशाख 12 पछि अनुदान दिने कामलाई तीव्रता दिने प्राधिकरणको दावी। सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो च्यानल सगरमाथा टेलिभिजन हेर्नुहोस्।